श्री परमात्मने नमः। अथ सप्तमोऽध्यायः। श्रीभगवानुवाच मय्यासक्तमनः पार्थ योगं युञ्जन्मदाश्रयः असंशयं समग्रं मां यथा ज्ञास्यसि तच्छृणु। श्री भगवानले भन्नुभयो, हे पार्थ, जो मनुष्यले मलाई अनन्य प्रेमबाट म प्रति लगाव बनाएर अनन्य भावले मन वचन र कर्मले ममा नै शरणागत भएर योगमा निरन्तर मेहनत गरेर मलाई नै सम्पूर्ण विभूति बल ऐश्वर्य आदि गुणले युक्त सबैको आत्मरूप जुन प्रकारले संशय रहित भएर जानेको हुन्छ त्यस ज्ञानको बारेमा विस्तारपूर्वक सुन। ज्ञानं तेहं सविज्ञानम् इदं वक्ष्याम्यशेषतः यज्ज्ञात्वा नेह भूयोऽन्यज् ज्ञातव्यमवशिष्यते। म सम्पूर्ण मनुष्यको लागि यस विज्ञान सहित तत्त्वज्ञानलाई प्रदान गर्दैछु, जुन ज्ञानलाई जानेपछि यस संसारमा जान्न योग्य अन्य कुनै ज्ञानको शेष र अन्य कुनै ज्ञान नै छैन। यो ज्ञान नै परम ज्ञान हो। मनुष्याणां सहस्रेषु कश्चिद्यतति सिद्धये यततामपि सिद्धानां कश्चिन्मां वेत्ति तत्त्वतः। हजारौं मनुष्यमा कोही एक मनुष्य मात्र मलाई प्राप्त गर्नको लागि कोसिस तथा प्रयत्न गरेको हुन्छ र ती हजारौं प्रयत्न तथा कोसिस गर्ने योगीमा पनि कोही कोही योगी आफ्नो निरासक्त कर्मद्वारा मेरो परायण भएर मलाई तत्त्वज्ञानद्वारा जानेको हुन्छ। भूमिरापो नलो वायुः खम्मनो बुद्धिरेव च अहंकार इति यं मे भिन्ना प्रकृतिरष्टधा अपरेयमितस्त्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहो यैदं धार्यते जगत्। पृथ्वी, जल, तेज, वायु तथा आकाश र मन, बुद्धि एवं अहंकार यी 8 प्रकारले विभक्त भएको मेरो प्रकृति अर्थात् माया छ। यो 8 प्रकारको भेद अर्थात् ज्ञान त अपरा ज्ञान हो, अर्थात् यो मेरो जड प्रकृति हो। र हे महाबाहो अर्जुन, यो प्रकृतिलाई मेरो दोस्रो रूप जान। यही प्रकृतिद्वारा नै मैले सम्पूर्ण जगतलाई धारण गरेको छु। मेरो जीव रूप परा अर्थात् चेतन रूप र प्रकृति हो भन्ने जान। यही दोस्रो रूपद्वारा नै यो सम्पूर्ण जगतलाई मैले धारण तथा नियन्त्रण गरेको हुन्छु। एतद्योनीनि भूतानि सर्वाणीत्युपधारय अहं कृत्स्नस्य जगतः प्रभवः प्रलयस्तथा मत्तः परतरं नान्यत् किंचिदस्ति धनंजय मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव। हे अर्जुन, तिमीले यो जान तथा सम्झ कि सम्पूर्ण भूत यी 2 प्रकृति परा अपराद्वारा उत्पन्न हुने गर्छ र म सम्पूर्ण जगतको प्रभाव उत्पत्ति तथा प्रलय रूप हुँ, अर्थात् म नै सम्पूर्ण जगतको मूल कारण हुँ। हे धनञ्जय, म भन्दा अलग तथा भिन्न अन्य कोही पनि परम कारण छैन। यो सम्पूर्ण प्रणालीहरूमा ममा नै एक सूत्रमा उनिएर रहेको छ। यो सम्पूर्ण सृष्टिको सूत्र मणिको माला जस्तै सदृश भएर ममा नै उनिएको छ। सबै प्रणालीको शेष नाग अर्थात् शेष शक्ति पनि म नै हो। सृष्टिको सम्पूर्ण शक्ति केन्द्र पनि म नै हुँ। रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशि सूर्ययोः प्रणवः सर्ववेदेषु शब्दः खे पौरुषं नृषु पुण्यो गन्धः पृथिव्यां च तेजश्चास्मि विभावसौ जीवनं सर्वभूतेषु तपश्चास्मि तपस्विषु। हे अर्जुन, जलमा विद्यमान रस म नै हुँ। चन्द्रमा र सूर्यमा विद्यमान प्रकाश मै हुँ। सम्पूर्ण वेदमा विद्यमान प्रणव ओम म हुँ। आकाशमा विद्यमान शब्द र पुरुषमा विद्यमान पुरुषत्व पनि मै हुँ। पृथ्वीमा विद्यमान पवित्र शब्द स्पर्श रूप गन्ध यो प्रसङ्गमा कारण रूप तन्मात्रको ग्रहण हुन्छ। यही ज्ञानलाई स्पष्ट गर्नको लागि पृथ्वीको गन्धको साथ पवित्र शब्द जोडिएको हो र प्रकृति अपरा हो। गन्ध र अग्निमा विद्यमान तेज म नै हुँ। सम्पूर्ण भूतमा विद्यमान जीवन म नै हुँ, अर्थात् जुन जीवनद्वारा प्राणी विद्यमान अवस्थामा जीवित रहेको हुन्छ त्यसको तत्त्व म नै हुँ तथा तपस्वीको विद्यमान तप पनि म नै हुँ। बीजं मां सर्वभूतानां विद्धि पार्थ सनातनं बुद्धिर्बुद्धिमतामस्मि तेजस्तेजस्विनामहम्। हे अर्जुन, तिमीले यस सृष्टिको सम्पूर्ण भूतको सनातन बीज अर्थात् सृष्टिकारक तत्त्व मलाई नै जान। म बुद्धिमानहरूको लागि बुद्धि र तेजस्वीको तेज हुँ।
जो सधैँ विद्यमान रहेको हुन्छु। बलं बलवतां चाहं कामरागविवर्जितं धर्माविरुद्धो भूतेषु कामोऽस्मि भरतर्षभ। हे भरत श्रेष्ठ, आसक्ति र कामनाद्वारा रहित बलवानको बल अर्थात् सामर्थ्य पनि मनै हो र सब भूतमा धर्मको अनुकूल अर्थात् शास्त्रको अनुकूल काम पनि मनै हो तथा उत्पादन हेतु कामदेव पनि मनै हो। ये चैव सात्विका भावा राजसास्तामसाश्चै मत्त एवेति तान् विद्धि नत्वहं तेषु ते मयि। सम्पूर्ण प्रणालीमा जो पनि सत्वगुणद्वारा उत्पन्न हुने भाव रहेको हुन्छ र जो रजोगुणद्वारा तथा तमोगुणद्वारा उत्पन्न हुने भाव रहेको हुन्छ, ती सबै गुण मद्वारा उत्पन्न हुने र मद्वारा नै प्रदान हुन्छ भन्ने जान। परन्तु वास्तवमा ती सबै गुणमा म छैन र ती सबै गुणमा म छु पनि। म यी सबै गुणभन्दा पर छु, अर्थात् म सत्व रज र तम गुण रहित छु, तर सबै गुण मद्वारा नै प्रदान हुन्छ यो जान। त्रिभिर्गुणमयैर्भावैरेभिः सर्वमिदं जगत् मोहितं नाभिजानाति मामेभ्यः परमव्ययम्। गुणको कार्य रूप सात्विक, राजस र तामसी यी तीन प्रकारको भावद्वारा यो सारा संसार प्राणी समुदाय मोहित भइरहेको हुन्छ। त्यसैले यी तीन गुणभन्दा पर रहेको अर्थात् यी गुणद्वारा मोहित हुनाको कारणले यी गुणको मालिक म अविनाशी परमात्मालाई जानेको हुँदैन। दैवी हेषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायाम् एतां तरन्ति ते। सृष्टि संरचनामा अलौकिक अर्थात् अति अद्भुत त्रिगुणमय मेरो माया प्रबल र शक्तिशाली रहेको हुन्छ। यस मायालाई छोड्न कठिन छ, परन्तु जो मनुष्य अनन्य भावले केवल मलाई नै कर्मको विधाता जानेर सबै कर्म मलाई नै समर्पण गरेर मलाई नै निरन्तर भजेको हुन्छ, त्यस्तो महान योगीले, महान मनुष्यले यस त्रिगुणमय मायाको शक्तिको नियमलाई उल्लङ्घन गर्न सफल हुन्छ र यस शरीर र संसारमा विद्यमान रहेको जन्म मरणको चक्रबाट छुटकारा पाउँछ। न मां दुष्कृतिनो मूढाः प्रपद्यन्ते नराधमाः माययापहृतज्ञाना आसुरं भावमाश्रिताः। त्रिगुणमय मायाद्वारा जसको ज्ञान हरण भएको हुन्छ, यस्तो मनुष्यको स्वभाव आसुर स्वभावमा परिणत हुन पुग्छ र यस्तो आसुर स्वभावलाई धारण गरेको मनुष्यले नीच दूषित कर्म गर्न सुरु गर्छन्। यस्तो नीच र मूर्ख मनुष्यले मलाई प्राप्त गर्ने कोसिस गर्दैनन्। चतुर्विधा भजन्ते मां जनाः सुकृतिर्नोऽर्जुन आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ। हे भरत वंशको श्रेष्ठ अर्जुन, उत्तम कर्म गर्ने अर्थार्थी, आर्त, जिज्ञासु र ज्ञानी यी चार प्रकारका भक्तजनले मलाई पुकारा गरेका हुन्छन्। तेषां ज्ञानी नित्ययुक्त एकभक्तिर्विशिष्यते प्रियो हि ज्ञानिनोत्यर्थम् अहं स च मम प्रियः। ती सबै चार प्रकारका भक्तहरूमा पनि जो नित्य भावले ममा नै एकी भावबाट स्थित भएको हुन्छ, अनन्य प्रेम भक्तिवाला ज्ञानी भक्त अति उत्तम भक्त हुन्, किनकि जुन भक्त मलाई तत्त्व ज्ञानद्वारा जानेको हुन्छ त्यो ज्ञानीको लागि म अत्यन्त प्रिय हुँ र त्यो ज्ञानी मलाई पनि अत्यन्त प्रिय रहेको हुन्छ। उदारः सर्व एवैते ज्ञानी त्वात्मैव मे मतम् आस्थितः सहि युक्तात्मा मामेवानुत्तमां गतिम्। जो भक्त श्रद्धा रहित मलाई पुकार गरेको हुन्छ, ती सबै भक्त उदार भक्त हुन्, अर्थात् श्रद्धा सहित मलाई पुकार गर्नको लागि समय लगाउने हुनाले उत्तम हुन्। परन्तु ज्ञानी मनुष्य त मेरा साक्षात स्वरूप नै हुन्, यस्तो मेरो मत छ। किनकि जो सात्विक मन बुद्धिवाला ज्ञानी भक्त अति उत्तम गति स्वरूप मलाई नै जानेको हुन्छ र ममा नै स्थित रहेको हुन्छ। बहुनां जन्मनामन्ते ज्ञानवान् मां प्रपद्यते वासुदेवः सर्वमिति समहात्मा सुदुर्लभः। धेरै जन्म पछिको अन्त्यको जन्ममा निष्काम कर्म गरेर त्यही निष्काम कर्मको कर्मफल अनुसार ज्ञान प्राप्त गरेर अन्त्यमा जो भक्त मलाई तत्त्व ज्ञानद्वारा जानेको हुन्छ, त्यस ज्ञानीले सृष्टिको सबै कारण म वासुदेव नै हो भन्ने जानेको हुन्छ र जुन ज्ञानी जीवनको अन्त्य समयमा पनि मलाई निरासक्त भावले पुकार गरेको हुन्छ, त्यस ज्ञानीले मलाई प्राप्त गर्छ। परन्तु यस प्रकारले मलाई पुकार गर्ने महात्मा तथा ज्ञानी अति दुर्लभ रहेका छन्। कामस्तैस्तैर्हृतज्ञानाः प्रपद्यन्तेऽन्यदेवताः तं तं नियममास्थाय
प्रकृत्या नियताः स्वया। जुन मनुष्यको शरीर संसारको विषय भोगद्वारा र जुन भोगी मनुष्यको आफ्नो मनको कामनाद्वारा सत्य ज्ञान लुप्त भएको छ, सत्य ज्ञान जानेको छैन, त्यस्ता व्यक्ति आफ्नो गुण र स्वभावद्वारा प्रेरित भएर त्यस नियमको धारण गरेर आफ्नै हिसाबले अन्य देवताको पुकार गरेका हुन्छन्, अर्थात् आफ्नो मत कामना अनुसार अन्य देवताको पूजा गरेका हुन्छन्। यो यो यां तनुं भक्तः श्रद्धयार्चितुम् इच्छति तस्य तस्याचलां श्रद्धां तामेव विदधाम्यहम्। जो सकाम भक्त जुन देवतालाई श्रद्धापूर्वक पूजा गरेका हुन्छन्, त्यस सकाम भक्तको श्रद्धालाई मैले पनि त्यही देवताप्रति नै स्थिर गरिदिएको हुन्छु। सतया श्रद्धया युक्तस्तस्याराधनमीहते लभते च ततः कामान् मयैव विहितान् हितान्। जुन सकाम भक्त जुन श्रद्धापूर्वक युक्त भएर जुन देवताको पूजा गरेको हुन्छ, त्यस देवताहरूले पनि मद्वारा नै बनाइएको विधान अनुसार त्यस सकाम भक्तहरूको इच्छित भोगलाई निसन्देह प्रदान गरेका हुन्छन् र सकाम भक्ति अनुसार फल प्राप्त गरेको हुन्छ। अन्तवत्तु फलं तेषां तद्भवत्यल्पमेधसां देवान् देवयजो यान्ति मद्भक्ता यान्ति मामपि। परन्तु अल्प बुद्धि भएको मनुष्यले यो जानेको हुँदैन ती सकाम भक्तिद्वारा प्राप्त गर्ने र देवताद्वारा प्रदान गर्ने सबै फल नाशवान छ, तथा जसले जसलाई पुज्यो त्यसले त्यसलाई नै प्राप्त गर्छ। देवतालाई पुज्नेले देवतालाई नै प्राप्त गरेको हुन्छ र मेरो भक्त जो निरासक्त भएर मलाई पुकार गरेको हुन्छ त्यस भक्तले मलाई नै प्राप्त गरेको हुन्छ। अव्यक्तं व्यक्तिमापन्नं मन्यते माम बुद्धयः परं भावमजानन्तो ममाप्ययमनुत्तमम्। बुद्धिहीन पुरुष मेरो सबैभन्दा उत्तम अविनाशी परम भावलाई नजानेर मन इन्द्रिय भन्दा पर रहेको म सच्चिदानन्द घन परमात्मालाई मनुष्य नै हो भनेर व्यक्ति जस्तै भाव भएको मानेका हुन्छन्। नाहं प्रकाशः सर्वस्य योगमाया समावृतः मूढोऽयं नाभिजानाति लोको मामजमव्ययम्। म सधैँ आफ्नो योगमायामा नै विद्यमान रहेको हुन्छु। मनुष्यमा प्रकृति योगमायाको काखमा रहेको हुन्छ, जसको कारणले मनुष्यमा प्रकृति योगमायाको पर्दा परेको हुन्छ। त्यही प्रकृति योगमायाको पर्दाको कारणले मलाई सबैले प्रत्यक्ष भएको देख्दैन। त्यसैले यी अज्ञानी मनुष्यको जन समुदायले जन्मरहित अविनाशी म परमात्मालाई तत्त्व ज्ञानद्वारा जानेको हुँदैन। त्यसैले ती अज्ञानी जन मनुष्यको समुदायले मलाई जन्मने तथा मर्ने व्यक्ति जस्तै सम्झेको हुन्छ। ती सबै अज्ञानी हुन्। अर्थात् हे अर्जुन, जो मनुष्य मलाई जन्मने र मर्ने भनेर सोचेको हुन्छ त्यो अज्ञानी हो। वेदाहं समतीतानि वर्तमानानि चार्जुन भविष्याणि च भूतानि मां तु वेद न कश्चन। हे अर्जुन, पूर्व व्यतीत भएका सम्पूर्ण क्रियाको विवरण र वर्तमानमा स्थित भएका सम्पूर्ण क्रियाको विवरण तथा अघि हुने सम्पूर्ण क्रियाको विवरणलाई मैले पूर्ण रूपमा जानेको छु। मलाई भूतकाल, वर्तमान काल र भविष्यकालमा हुने सम्पूर्ण क्रियाको पूर्ण ज्ञान छ, किनकि म नै सबै कालको विधाता हुँ। त्यसैले मलाई श्रद्धारहित कुनै पनि मनुष्यले जानेको हुँदैन। इच्छा द्वेष समुत्थेन द्वन्द्वमोहेन भारत सर्वभूतानि सम्मोहं सर्गे यान्ति परन्तप। हे भरत वंशी अर्जुन, संसारमा इच्छा र दोषद्वारा उत्पन्न हुने सुख दुःख आदि विषयको वासनाको कारणले मनुष्यलाई आन्तरिक तथा मानसिक द्वन्द्व र बाहिरी रूपप्रतिको मोहको कारणले मनुष्यले सत्य ज्ञान जानेको हुँदैन। त्यसैले शरीर संसारको विषय वासनामा लिप्त हुने सबै मनुष्यले सधैँ अज्ञानताको अन्धकारलाई प्राप्त गरेका हुन्छन्। येषां त्वन्तगतं पापं जनानां पुण्यकर्मणां ते द्वन्द्वमोहनिर्मुक्ता भजन्ति मां दृढव्रताः। निरासक्त भावले कर्म गर्ने अर्थात् श्रेष्ठ कर्मको आचरण गर्ने जुन मनुष्यले सम्पूर्ण कर्म तथा त्यस कर्मको कर्मफलको परिणामलाई समभाव राखेर आफ्नो कर्मफल पुरा भोग गरेका छन्, ती सबै मनुष्यभित्र राग द्वेष आदि जनित द्वन्द्व बाहिर रूपको मोहबाट मुक्त समभावको लागि दृढ निश्चय भएको हुन्छ। यस्तो स्थिर बुद्धि तथा सम्पूर्ण परिणाममा समभाव राख्ने मनुष्यले सधैँ मलाई नै पुकार गरेको हुन्छ। जरा मरण मोक्षाय मामाश्रित्य यतन्ति ये ते ब्रह्म तद्विदुः कृत्स्न मध्यात्मं कर्म चाखिलम्।
जो मनुष्य मेरो शरणागत भएर अर्थात् मलाई नै सर्वविधाता जानेर मद्वारा नै निर्देशित कार्य गर्दै जन्म मरणको चक्रबाट छुट्नका लागि निरासक्त कर्म गरिरहेको हुन्छ, त्यस्तो मनुष्यले सृष्टिको निर्माताको विधान, सम्पूर्ण अध्यात्म ज्ञानको र कर्मको विधानको बारेमा जानेको हुन्छ। साधिभूतादिदैवं मां साधियज्ञं च ये विदुः प्रयाणकालेऽपि च मां ते विदुर्युक्तचेतसः। जो मनुष्यले मलाई नै अधिभूत र अधिदैव सहित अधियज्ञको विधाता, सबै प्राणीको आत्मरूपमा विराजमान भएको ज्ञानलाई अन्तकालमा पनि प्राप्त गरेको हुन्छ, त्यस्तो युक्त चित्त भएको मनुष्यले मलाई नै जानेको हुन्छ र मलाई नै प्राप्त गरेको हुन्छ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ज्ञानविज्ञानयोगो नाम सप्तमोऽध्यायः। सत्य ज्ञान र विज्ञानको ज्ञान रहेको यस प्रकारले भगवानद्वारा भनिएको उपनिषद, ब्रह्मविद्या तथा योगशास्त्र स्वरूप श्रीमद् भगवत गीतामा रहेको भगवान श्रीकृष्ण तथा अर्जुन बीचको संवादमा रहेको ज्ञान वियोग नाममा रहेको 7औं अध्याय समाप्त भयो।